ओ भाइ भिडियो अफ गर्न। रिप्रेजेन्ट गर्छौ त यस्तो एउटा ग्राफ बनाउँछौ, सधैँभरि यस्तो एउटा ग्राफ बनाउँछौ। यो ग्राफको मिनिङ के हुन्छ भनेर बुझाउँछु भनेको थिएँ। यस्तो ग्राफको मिनिङ के हो बुझाउँछु भनेको थिएँ। सुन, म 5 मिनट वेट गरेँ। यहाँ हरेक एक मिनटमा केटाहरू थपिँदैछ। म 5 मिनट वेट गर्छु, 5 मिनट पछि सबैजना साथीहरू हो, माइक अफ गर्ने, आफ्नो भिडियो हराइहाल्छ। अनि नाम पनि लेख्ने। त्यो सबैलाई भन त, नाम पनि लेख्ने। नाम लेखेर मात्रै आउने, पार्टिसिपेट हुनु। टाइम लिमिट पनि सेट गर्दिनु नि। नाम लेखेछ हो, किन झन् टेन्सन लेख्नु। रेडमी को, लेनोभो को? रेडमी मा हो, के भयो? नाम छैन? नाम लेखेको छ यहाँ नि। आफ्नो नाम लेखेर आउन यार, किन यस्तो ल्याङ गरे? मोबाइलको डिभाइसमा नाम लेख्न भन न सबैलाई। यो 1FL6Q भन्ने गाह्रो हुन्छ। भाइ सबैजना साउन्ड बन्द गर्नु। बच्चाको आवाज आइरहेछ यार। यो एउटा म मिडियमको कुरो गर्दैछु, जसमा मिडियमका पार्टिकल्सहरू यसरी बसेका छन्। एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, थुप्रै होला। गनी नसक्ने गरेको नम्बर अफ पार्टिकल्स होलान्, हजारौं, लाखौं, करोडौं पार्टिकल्स होलान्। त्यसमध्ये केही पार्टिकल्सहरू अहिले यसरी यो एक्स एक्सिसमा बसेको छ। यो एक्स एक्सिस हो। मिडियमका पार्टिकल्सहरू एक्स एक्सिसमा बसेका छन्। यसलाई एक्स एक्सिसै भन्दा हुन्छ। र यो यसको ओरिजिन हो। यो यसको ओरिजिन हो। त ओरिजिनबाट पहिलो पार्टिकल कति पर छ भनौँ, 1 सेन्टिमिटर पर छ। दोस्रो पार्टिकल 2 सेन्टिमिटर पर छ। तेस्रो पार्टिकल 3 सेन्टिमिटर, 4, 5, 6, 7, 8, 9, 10 एन्ड सो अन। कुन पार्टिकल ओरिजिनबाट कति पर बसेको छ त्यसलाई हामीले एक्स एक्सिसमा देखायौं। यसलाई भन्छौं पोजिसन अफ पार्टिकल भन्छौं। यसलाई एक्स ले रिप्रेजेन्ट गर्छौं। पार्टिकलको पोजिसन अन एक्स एक्सिस। ओरिजिनबाट कुन पार्टिकल कति कति पर बसेको छ, कोही नजिक छ, कोही अलिकति पर छ, कोही अझै पर छ, अझै पर छ। यसलाई पोजिसन भन्छौं हामी। र अहिले जुन पार्टिकलहरू एक्स एक्सिसमा बसेका छन्, यी सबै आफ्नो मेन पोजिसनमा बसेका पार्टिकल्सहरू हुन्। यी सबै पार्टिकलहरू अहिले मेन पोजिसनमा बसेका छन्। हिजो जसरी हामीले
स्प्रिङ मोडेलको कुरा गरे, जसमा मैले तिमीहरूले बुझाएँ कि सबै पार्टिकल तल माथि मेन पोजिसनको तल माथि अप एन्ड डाउन भाइब्रेट गर्छन्। यो पार्टिकल 1 लाई हेर्ने भने यो पार्टिकल यो जो y एक्सिस ड्रा गर्दैछु, यो y एक्सिसमा अप एन्ड डाउन ओसिलेट गर्छ। त्यसैगरी यो अर्को पार्टिकलको लागि पनि y एक्सिस होला। सबै पार्टिकल यो y एक्सिसमा तल माथि पोजिसनबाट ओसिलेट गरेको हुन्छ। अनिल महतो माइक अफ गर न यार, क्वेसन सोध्नु छैन भने माइक अफ गरेर राख न, डिस्टर्ब भइरहेछ। गरिरहेछु। हस् गर बाबु गर। यसको बच्चाका सबै ठाउँमा म के ड्र गर्दैछु रे, y एक्सिस ड्र गर्दैछु। किन ड्र गर्दैछु? किनभने यी सबै पार्टिकल मेन पोजिसनबाट तल माथि अप एन्ड डाउन y एक्सिसमा ओसिलेट गर्छ। अब यस्तो सेटअप छ। कोही आएर कसैले पार्टिकल 1 लाई डिस्टर्बेन्स दियो, कसैले पार्टिकल 1 लाई इनर्जी दियो र यो पार्टिकल 1 अप एन्ड डाउन ओसिलेट गर्न थाल्यो, अप एन्ड डाउन ओसिलेट गर्न थाल्यो। र पार्टिकल 1 ले एकछिनपछि पार्टिकल 2 लाई डिस्टर्बेन्स दिने होला। अब 2 पनि ओसिलेट गर्दैछ, 1 त गर्दैन छ, 2 पनि ओसिलेट गर्दैछ। 2 ले 3 लाई इनर्जी दियो, जो पनि ओसिलेट गर्दैछ। यसले एकले अर्कोलाई डिस्टर्बेन्स दिँदै गयो, डिस्टर्बेन्स साथै अगाडि एक्स एक्सिसमा बढ्दै गयो। यो चीज हुन केही टाइम पनि लाग्छ। मानौ यो डोरी थियो, तिमीले डोरीको यो समातेर यसरी अप एन्ड डाउन ओसिलेट गर्न थाल्यौ, यहाँबाट डिस्टर्बेन्स यसमा जाने होला, यसमा जाने होला, यसमा जाने होला, एवं प्रकारले डिस्टर्बेन्स एक्स एक्सिसमा अगाडि बढ्दैछ। यही त हो प्रोपेगेसन अफ डिस्टर्बेन्स। अगाडि बढ्दैछ, एकछिनपछि के भयो, यहाँसम्म डिस्टर्बेन्स आइपुग्यो र अब सबै पार्टिकलहरू ग्यालेक्सी ट्याब ए यसरी लेखेर नआउँछ क्लासमा भाइ, आफ्नो नाम सहित आउने। एकछिनमा बढ्दै डिस्टर्बेन्स यहाँसम्म आइपुग्यो। अब सबै पार्टिकलहरू ओसिलेट गर्दैछ। कहाँ? यो पार्टिकल आफ्नो y एक्सिसमा, यो पार्टिकल आफ्नो y एक्सिसमा, सबै पार्टिकल आफ्नो y एक्सिसमा ओसिलेट गर्दैछन्। यी काम भइरहँदा, सबै पार्टिकल तल माथि ओसिलेट गरिरहँदा, अचानक तिमी यो क्लासमा आउँछौ, यही क्लासमा भएका यी सबै पार्टिकलहरू तल माथि ओसिलेट गर्दैछ। तिमी आउँछौ र तिमी एउटा क्यामेरा बोकेर आउँछौ, र यो ओसिलेट गर्दै गरेको पार्टिकलको 7:10 भन्ने टाइम, जसलाई टाइम टी भन्छौँ हामी, 7:10 को टाइम टी टाइममा यसको तिमी फोटो खिच्छौ। जब यसको फोटो खिच्छौ त यो पार्टिकल कहाँ भेटिन्छ? यो y एक्सिसमा चाहिँ भेटिन्छ। यो कहाँ भेट्छ? आफ्नो y एक्सिसमा भेट्छ। यसलाई कहाँ भेट्छ? आफ्नो y एक्सिसमा। सबै पार्टिकल आफ्नो y एक्सिसमा कुनै न कुनै ठाउँमा भेटिन्छ। मानौ पहिलो पार्टिकल यही देखियो, फोटो खिच्दा फोटोमा टी टाइममा पार्टिकल 1 यही देखियो, पार्टिकल 2 यहाँ देखियो, पार्टिकल 3 यहाँ आयो, यहाँ पाइयो फोटोमा, पार्टिकल 4 यहाँ थियो, पार्टिकल 5 यही थियो, पार्टिकल 6 यहाँ, पार्टिकल 7 यहाँ, पार्टिकल 8 यहाँ। यसरी पार्टिकलहरू बसेको हुन्छ। कुनै एउटा टाइममा जब तिमी फोटो खिच्छौ पार्टिकलको,
कुन पार्टिकलको? त्यो मिडियमको पार्टिकल्सहरू जसमा वेभको प्रोपेगेसन हुँदैछ, डिस्टर्बेन्स अगाडि बढ्दैछ, पार्टिकल्सहरू भाइब्रेट गर्दैछन्, ओसिलेट गर्दैछन्। अचानक एउटा सर्टेन टाइममा आएर जब तिमी फोटो खिच्छौ मिडियमको, त्यो फोटोमा सबै पार्टिकलहरू कहीँ न कहीँ त त्यो वाइ एक्सिसमा पाइन्छ। बहुत राम्रो, पाइयो आफ्नो ठाउँमा। तो वाइ एक्सिसमा कसले राख्दैछौँ? यो पार्टिकल यहाँ छ को मतलब मीन पोजिसनबाट कति पर छ, मीन पोजिसनबाट कति पर छ, मीन पोजिसनमै छ, मीन पोजिसनबाट कति पर छ। वाइ एक्सिसमा कसले राख्दैछौँ? पार्टिकलहरूको डिस्प्लेसमेन्ट। एक्स एक्सिसमा जसरी पार्टिकलहरूको पोजिसन राखेका थियौँ, एक्स एक्सिसमा पार्टिकलहरूको पोजिसन राखेका थियौँ, वाइ एक्सिसमा कसले राख्दैछौँ? यदि यहाँ मैले ठुलो वाइ एक्सिस बनाएँ, वाइ एक्सिस, तो यो वाइ एक्सिसमा कसलाई राख्यौँ हामीले? पार्टिकलहरूको डिस्प्लेसमेन्ट। So, in fact, we are plotting graph between displacement of particles taken on y-axis and their position on x-axis at a particular instant of time, or a certain instant of time मा पार्टिकलहरूको पोजिसन जसलाई एक्स एक्सिसमा राखेका छौँ र पार्टिकलहरूको डिस्प्लेसमेन्ट जसलाई वाइ एक्सिसमा राखेका छौँ, तिनीहरू बिचमा सर्टेन टाइम टी मा एउटा ग्राफ बनाउँदैछौँ। र ग्राफ कस्तो आउने होला? यो ओरिजिन हो है, यो पार्टिकल है। यस्तो केही ग्राफ आउने होला। यो ग्राफलाई साइन कर्व भन्छौँ, यो ग्राफलाई साइनोसुडल कर्व भन्छौँ। यो साइनोसुडल आयो, कति बेलाको ग्राफ हो र यो? 7:10 को बेलाको ग्राफ। 7:11 फोटो खिचेको थियो भने के हुन्छ? यो आफ्नो ठाउँबाट यहाँ वाइ एक्सिसमा सरिसकेको हुन्थ्यो, यो पनि वाइ एक्सिसमा आफ्नो ठाउँबाट सरिसकेको हुन्थ्यो। सबै पार्टिकल वाइ एक्सिसमा पहिल्यै देखिएको ठाउँबाट केही न केही नयाँ पोजिसनमा आइसकेको हुन्थ्यो। र त्यति बेला फेरि जब सबैलाई जोड्थ्यौ त फेरि साइन कर्भ नै आउँथ्यो, तर अर्कै अनुहार मुहारको। म कस्तो कस्तो अनुहार मुहारहरू आउन सक्छ, तर हरेक चोटि हरेक टाइममा जब तिमी फोटो खिच्छौ त पार्टिकलहरू वाइ एक्सिसमा नयाँ नयाँ ठाउँमा पुगिसकेको हुन्छ। तर कर्भको नेचर जहिले पनि साइन कर्भ नै हुन्छ। हो यो जुन साइन कर्भ आयो, यो जुन साइनोसुडल कर्भ आयो, हामी भन्छौँ यो पोजिसन भर्सेस डिस्प्लेसमेन्टको कर्भ टाइम टी मा जुन यो बनायो, यसले टी टाइमको वेभलाई ग्राफिकली रिप्रेजेन्ट गर्छ। We say that this curve is graphical representation of wave of time t. अरे भाइ नभए त वेभमा त एक ठाउँबाट अर्को ठाउँमा जाने भनेको डिस्टर्बेन्स हो, इनर्जी हो। त्यो त इनर्जी देखाएको होइन। कहाँ यो इनर्जी? यो त पार्टिकलहरूको पोजिसन भर्सेस डिस्प्लेसमेन्ट बिचको कर्भ हो। कुनै एउटा सर्टेन इन्स्टेन्ट अफ टाइममा खिचिएको फोटो खिच्दा यसो आउँछ। र हामी भन्छौँ कि यो ग्राफले टी टाइमको वेभलाई ग्राफिकली रिप्रेजेन्ट गर्छ। यो ग्राफ बनाइसक्यो, यहाँ केही लेख्छु म, त्यसलाई सार्नु, अनि त्यसपछि फरक फरक टाइमहरूमा ग्राफहरू कस्तो कस्तो फरक होला त्यो पनि म बुझाउँछु। मैले अघि के बोलेँ, टाइम चेन्ज गर्ने बित्तिकै कसरी फरक पर्छ। लेख, it is a graph plotted between position x, तो
त्यो देखिन्छ टेकन अन एक्स एक्सिस, त्यो अभियस छ। पोजिसन एक्स which is in fact taken on x axis, and displacement y at a particular instant of time. At a particular instant of time t. At a particular instant of time t. It is a sine curve. It is a sine curve. साले 9 बजेसम्म क्लास में आइराख, यो लास्ट एडमिट गरे अब गर्ने। It is a sine curve which represents wave of time t. जसले t टाइम को वेवलाई रिप्रेजेन्ट गर्छ। म फेरि पढ्दैछु के लेखेँ। इट इज अ ग्राफ प्लॉटेड बिट्विन पोजिसन एक्स जो कि एक्स एक्सिस में लिएको छ एंड डिस्प्लेसमेंट वाई एट अ पर्टिकुलर इंस्टेंट ऑफ टाइम टी। इट इज अ साइन कर्व which represents wave of time t. यहाँ पोजिसन भनेको ओरिजिन बाट कुन पार्टिकल कति पर छ त्यसले बुझाएको छ। यिनीहरु 1 सेन्टिमिटर पर, 2 सेन्टिमिटर पर, 3, 4, 5 एन्ड सो अन। र डिस्प्लेसमेन्ट भनेको मीन पोजिसन बाट को कति पर छ y एक्सिस मा त्यसलाई बुझाएको हो। यस्तो अब आफै बुझ्ने के कि जब तिमी ल ठिकै छ के बुझ्ने भन्नुभन्दा पहिला यो त टी टाइममा खिच्दा यस्तो देखिएको थियो। हेर त फरक फरक टाइममा यो कर्वको अनुहार चेन्ज हुन्छ, तर नेचर जहिले पनि साइनोसोडल नै हुन्छ। हेर हेर है केटा हो, टी टाइममा प्लट गर्दा यस्तो देखियो, टी टाइममा प्लट गर्दा यस्तो देखिएको थियो। त टी डैश टाइममा प्लट गर्दा, अर्को टाइममा प्लट गर्दा यो यस्तो देखिने होला। यो पनि साइन कर्व, यो पनि साइन कर्व, यो यहाँबाट सुरु भएको छ है। कुनै अर्कै टाइममा ड्र गर्दा, कुनै तेस्रो टाइममा ड्र गर्दा कुनै तेस्रो टाइममा ड्र गर्दा यस्तो देखिने होला, यस्तो देखिने होला। जस्तो सुकै होस्, तर बेसिक नेचर जुन छ त्यसमा चेन्ज आउँदैन। त्यो जहिले पनि साइन कर्वको साइन कर्व नै हुन्छ हो, किनभने टाइम चेन्ज हुने बित्तिकै पार्टिकलहरुको डिस्प्लेसमेन्टमा चेन्ज त आउँछ, त चेन्ज आउँछ भने यो कर्वको अनुहारमा पनि केही फरक पर्छ, बट द बेसिक नेचर जहिले पनि उस्तै हुन्छ, साइनोसोडल नै हुन्छ। अब कसैले वेभ भनेर कुनै ठाउँमा जब ग्राफ बनायो
त के बुझ्ने यो के बनाएको छ त्यसले? कुनै मिडियममा जसमा वेभ जाँदैछ त्यसमा रहेका डिफरेंट पार्टिकल्सहरूको पोजिसन भर्सेज डिस्प्लेसमेंट को कर्व बनाएको हो कुनै खास टाइममा। कुनै खास टाइममा यस्तो देख्यो, मतलब यो वेभ सधैँभरि यस्तै देख्ने होला जरुरी छैन। टाइम चेन्ज हुनेबित्तिकै यहाँ फरक फरक अनुहार मुहार देख्थे चाहिँ यसको पनि अनुहार मुहार फरक भइदिन्छ। केही बुझ्दैछ मेरो कुरा? हजुर सर। सर के भन्छ त्यो कर्व सेप कर्व जहिले पनि त्यो ओरिजिनबाट स्टार्ट हुनु पर्यो नि सर। कहाँ ओरिजिनबाट स्टार्ट हुन्छ? यहाँ ओरिजिनबाट त स्टार्ट हुन्छ। कर्व जहिले ओरिजिनबाट स्टार्ट हुन्छ। कसले भन्यो? म भनिरहेको छु सर, सोधिरहेको छु। जरुरी छैन। अरे बाबा टी टाइममा सुन, यहाँ टी टाइममा पहिलो पार्टिकल ओरिजिनमा देखिएको थियो, अलिकता टाइम चेन्ज हुनेबित्तिकै यो ओरिजिनबाट माथि गइहाल्छ, जाँदैन? यस सर। त्यसो भए ओरिजिनबाट कर्व यही कुरा त भन्दैछु म अघिदेखि। एउटा टाइममा कर्व खिच्दा यदि यस्तो देखियो त अर्को टाइममा कर्वभन्दा पार्टिकलहरू, अरे टाइम चेन्ज भइसक्यो, पार्टिकलहरू त्यही पुरानै ठाउँमा बसिरहेको छ वाइ एक्सिसमा, चेन्ज हुन्छ ठाउँ त्यसको। चेन्ज हुन्छ नि? यस सर। हो, चेन्ज भयो भने कर्व पनि चेन्ज भएर आउँछ। त हरेक टाइममा कर्वको अनुहार मुहार चेन्ज भइरहेछ, तर सबै यो पनि साइन कर्व हो, यो पनि साइन कर्व, सबैलाई साइन कर्वै भन्छ। सबै साइन कर्व। ल त मैले सायद बुझाउन सके तिमीहरूलाई कि कुनै ठाउँमा वेभ भनेर जब यस्तो ग्राफ प्लट गरिएको हुन्छ त यो ग्राफ के हो? पार्टिकलहरूको पोजिसन भर्सेस डिस्प्लेसमेन्ट बिचको ग्राफ हो। कुनै एउटा खास टाइममा खिचिएको ग्राफ हो। टाइम चेन्ज गर्ने बित्तिकै ग्राफ पार्टिकलहरूको डिस्प्लेसमेन्ट चेन्ज हुन्छ। डिस्प्लेसमेन्ट चेन्ज भयो भने थोरै ग्राफको अनुहारमा चिज आउँछ। अस्ति हामीले वेभलाई मिडियम चाहिने कि नचाहिने त्यो हिसाबले मेकेनिकल र नन मेकेनिकल गरी टू टाइप्समा डिभाइड गरेका थियौँ, बाँडेका थियौँ। अब फेरि वेभलाई दुईटा नयाँ क्याटेगोरीमा डिभाइड गर्ने बेला आउँदैछ, जसलाई भन्छ हामी ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ। र यसपालिको जुन डिभिजन हुन्छ ट्रान्सभर्स र लङ्गिट्युडनल भनेर दुई किसिमको वेभको जुन कुरा हुन्छ त्यो के को आधारमा हुन्छ त डिस्टर्बेन्स कुन डाइरेक्सनमा जाँदैछ र पार्टिकलहरू कुन डाइरेक्सनमा भाइब्रेट गर्दैछन् त्यसको हिसाबमा वेभलाई ट्रान्सभर्स र लङ्गिट्युडनल भनेर टू टाइप्समा बाँडिएको छ। मैले अघि बेकार मेसेज थोरै एकछिन अझै राखेको भए त्यो केही छैन, म फेरि बनाइहाल्छु। मैले अघि तिमीहरूलाई के सुनाएँ? एउटा पार्टिकल यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, यहाँ छ, यहाँ छ। यसरी पार्टिकल्सहरू आफ्नो ठाउँमा एक्स एक्सिसमा बसेका छन्। तिनीहरूले चान्स पायो भने वाइ एक्सिसमा डान्स गर्न थाल्छन्, भाइब्रेट गर्न थाल्छन्। यस्तो देख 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 तब कसैले जब डिस्टर्बेन्स पार्टिकल 1 लाई दियो त पार्टिकल 1 तल माथि वाइ एक्सिसमा ओसिलेट गर्न थाल्यो र डिस्टर्बेन्स पठाइदियो कसलाई? पार्टिकल 2 लाई। अब पार्टिकल 2 पनि वाइ एक्सिसमा तल माथि भाइब्रेट गर्छन् र डिस्टर्बेन्स दिन्छन् पार्टिकल 3 लाई। अब 3 पनि तल माथि भाइब्रेट गर्यो, डिस्टर्बेन्स दियो पार्टिकल 4 लाई। यदि यो वाइ एक्सिस हो र यो एक्स एक्सिस हो भने मलाई भन पार्टिकल कुन डाइरेक्सनमा भाइब्रेट गर्दैछ, कुन एक्सिसमा भाइब्रेट गर्दैछ? त वाइ एक्सिसमा भाइब्रेट गर्दैछ।
ठिक र डिस्टर्बेन्स कतातिर जाँदैछ रे एक्स एक्सिस डिस्टर्बेन्स कतातिर जाँदैछ एक्स एक्सिस भेरी गुड त्यसो भए यो दुईटै चिज एकअर्कासँग के छ परपेन्डिकुलर हैन एकअर्कासँग के छ परपेंडिकुलर परपेन्डिकुलर छ हो यस्तो जुन सिचुएसन हो यसलाई भन्छौँ हामी ट्रान्सभर्स वेभ यसलाई भन्छौँ हामी ट्रान्सभर्स वेभ जहाँ के हुन्छ पार्टिकलको भाइब्रेट गर्ने डाइरेक्सन अफ भाइब्रेसन अफ पार्टिकल्स अफ मिडियम एन्ड डाइरेक्सन अफ प्रोपेगेसन अफ वेभ दे आर परपेन्डिकुलर टु वान अनदर एउटा वाइ एक्सिसमा आउँदैछ त अर्को काम एक्स एक्सिसमा आउँदैछ पार्टिकल भाइब्रेट गर्दैछ वाइ एक्सिसमा डिस्टर्बेन्स जाँदैछ एक्स एक्सिसमा वाइको ठिक उल्टो पनि हुन सक्छ यो पुरै सिचुएसनलाई पल्टाइदिने हो पार्टिकल भाइब्रेट गर्छ डिस्टर्बेन्स नै जाँदैछ वाइ एक्सिसमा र पार्टिकल भाइब्रेट गर्दैछ एक्स एक्सिसमा हुनुपर्ने के हो यो दुईटा डाइरेक्सन the direction of vibration of particles of medium and direction of propagation of disturbance यो दुईटा चिज एक अर्कासँग परपेन्डिकुलर पर्यो र यस्तो भयो भने वेभलाई भन्छौँ हामी ट्रान्सभर्स वेभ एउटा एक्जाम्पल दिँदैछु डोरी स्ट्रिङमा यो स्ट्रिङ हो रे यो एउटा लामो स्ट्रिङ हो स्ट्रिङको एउटा इन्डलाई तिमीले समातेको छ यसरी समातेको छु म लामो स्ट्रिङ छ त्यहाँबाट समातेको छु र यो कुनालाई समातेर यसलाई अप एन्ड डाउन ओसिलेट गराउँछु यसलाई डिङ्क चिक्का अप एन्ड डाउन ओसिलेट गराउँदैछु र स्ट्रिङको एउटा पार्टिकलले अर्कोलाई इनर्जी दिन्छ अर्कोले अर्कोलाई दिन्छ डिस्टर्बेन्स त स्ट्रिङको लेन्थमा अगाडि बढ्दै जान्छ तर पार्टिकल्सहरू अप एन्ड डाउन ओसिलेट गर्छन् सिचुएसन केही यस्तो होला घरमा डोरी छ आज ट्राई गर्ने वेभ्स इन स्ट्रिङ मोस्ट कमन एक्जाम्पल यस्तो हेर त एकचोटि यही डोरी हो डोरीको यो इन्ड समातेर यसलाई डिङ्क चिक्का अप एन्ड डाउन जब ओसिलेट गर्छौ त यो के यस्तो हुन्छ सबै पार्टिकलहरू आफ्नो ठाउँमा अप एन्ड डाउन ओसिलेट गर्दैछ किनभने यसलाई तिमीले अप एन्ड डाउन ओसिलेट गराए त यसले डिस्टर्बेन्स यसलाई दियो अब यो पनि अप एन्ड डाउन यसले यसलाई दियो यो पनि अप एन्ड डाउन तर वेभ डिस्टर्बेन्स along the string along the length of the string flow गर्छ the particle up and down oscillate गर्छन् त यस्तो जुन वेभ होला जसमा डाइरेक्सन अफ प्रोपेगेसन अफ डिस्टर्बेन्स एन्ड डाइरेक्सन अफ भाइब्रेसन अफ पार्टिकल्स अफ मिडियम एक अर्कासँग परपेन्डिकुलर हुन्छ त्यसलाई भन्छौँ हामी ट्रान्सभर्स वेभ त्यसलाई भन्छौँ हामी ट्रान्सभर्स वेभ त लेख ट्रान्सभर्स वेभ हेडिङ देऊ ट्रान्सभर्स वेभ ट्रान्सभर्स वेभ अब लेख wave motion in which wave motion in which ए म पनि लेख्नु पर्यो ल म पनि लेख्नु पर्यो wave motion in which direction of vibration of particles
in which direction of vibration of particles of medium is perpendicular to direction of propagation of wave is called transverse wave. एउटा x एक्सिस मा हुन्छ अर्को y एक्सिस मा हुन्छ बुझ्दा भयो. Example, waves in a string. Waves in a string. तिमीहरू त्यो म्युजिकल ड्रम हुन्छ नि, ड्रम जब बजाउँछ वा तबला जब बजाउँछ त्यसको सर्फेसलाई एकचोटि जब तिमी ह्यामर गर्छौ हातले त्यसका पार्टिकल अप एन्ड डाउन भाइब्रेट गर्छ र त्यसको त्यो जुन मेम्ब्रेन वाला सर्फेस हुन्छ त्यो सर्फेसमा डिस्टर्बेन्स अगाडि एक ठाउँ र अर्को ठाउँमा बढ्दै जान्छ. पिट्छौँ हामी तबलाको त्यो माथिको सर्फेसलाई एक ठाउँमा पार्टिकल सबै भाइब्रेट गरेको हुन्छ र एलोङ द सर्फेस डिस्टर्बेन्स भएको हुन्छ. त्यो पनि लेख भाइब्रेसन अफ तबला. तबलालाई मैले तबला नै लेखेँ, अङ्ग्रेजीमा के हुन्छ मलाई थाहा भएन, सायद तबला नै लेख्छु किनभने अङ्ग्रेजहरू तबला बजाउँछ. त्यो यतै हाम्रै कन्टिनेन्टको आफ्नो आइडेन्टिटी हो तबला. वाटर रिपल पनि केही हदसम्म ट्रान्सभर्स वेभको एक्जाम्पलमा तिमी लेख्न सक्छौ, तर त्यहाँ त्यो समस्या छ. हुन अस्ति मैले वाटर रिपल बुझाउँदा कम्प्लिटली ट्रान्सभर्स भए जस्तै बुझाएँ, तर एक्ज्याक्टली त्यो ट्रान्सभर्स छैन. अलिकता त्यसमा समस्या छ, अलिक त्यो लङ्गिट्युडनल नेचरको पनि हो. यसरी मैले तिमीहरूलाई आज ट्रान्सभर्स वेभको बारेमा कुरा सुनाए. कुराहरू निकै बाँकी छ, फेरि आउँछु, आइहाल्छु, कुरा गरौँला. फेरि तिमीहरूको जाँचको कुरा हुँदैछ केटाहरू. हाम्रो इक्जाम हुन्छ सर, हुँदैन सर. ओपन बुक एग्जाम सर. अब हेर ओपन बुक हो कि क्लोज बुक हो थाहा भएन, तर जाँचको कुरा फेरि हुँदैछ. और नोटिस कहिले आउँछ सर? सर मेरील्यान्डमा 19 गतेदेखि छ सर ओपन बुक एक्जामिनेसन. आज केही आउँछ नोटिस? सर त्यस्तै हुन्छ भने ठिकै छ सर. असाइनमेन्ट दिँदा हुँदैन सर? होइन, असाइनमेन्ट दिनु हुँदैन सर. हाम्रो सर केबाट हुन सक्छ, जस्तो ओपन बुक अरु केबाट सर, असाइनमेन्टबाट के ओपन बुकबाट केबाट हुन सक्छ नि सर चान्स? अब हेर न, आज के नोट तिमीहरू असाइनमेन्ट मस्तले पढेर बस न. ल ठिक छ, त्यसो भए के आज नोटिस आउँदैछ. ल सर. ल ओके सर, थ्याङ्क यू. थ्याङ्क यू. गरिदिनु सर, नत्र फेरि जोइन हुँदैन.